यो प्रदेशका मान्य र मन्त्रीहरूको के काम यार? प्रदेशका मुख्यमन्त्रीहरूको काम के हो? नाकामा मन्त्रीहरू जति छन् प्रत्येक नाकामा खटाइदिनुहोस् न। बेलुकै पछि उहाँहरू नाकामा जानुहुन्छ, बस्नुहुन्छ, खाना पाएनन् हेर्नुहुन्छ। तपाईँ त चाहिँ यति आतंकित हुनुहुन्छ, यति तपाईँमा छटपटाहट छ, यति तपाईँमा चाहिँ नि एउटा डरको भएको परिस्थिति छ, त्यो सत्तामा बस्न नपाएको यस्तो ढङ्गको तपाईँ जतिको साथीमा देख्दाखेरि मलाई चिन्ता लागेकै छ। Lights, camera, action. नमस्कार, रमाइलो टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्दछु। म दयाराम पाण्डे। आज फेरि अर्को एउटा विषय लिएर म यहाँहरूमाझ उपस्थित भएको छु। हुन त सिङ्गो मुलुक नै यति बेला कोरोनाको कहरबाट निकै नै प्रताडित छ। 1572 जनामा कोरोना सङ्क्रमण देखिएको छ। अहिले मलाई भर्खर स्टुडियोमा प्राप्त भएको पछिल्लो जानकारी अनुसार 8 जनाको कोरोनाबाट निधन भइसकेको छ भने 220 जना रिकभर भएर आफ्नो घर फर्किसकेका छन्। यानि कि कोरोनालाई पराजित गर्न सफल भएका छन् 220 जनाले। यति बेला लकडाउन लम्ब्याउने निर्णय फेरि सरकारले गरेको छ। 12 दिन लकडाउन लम्ब्याउने निर्णयलाई निजी क्षेत्रले चाहिँ अलिकति लकडाउनको स्वरूप परिवर्तन गरेर अगाडि बढ्नुपर्छ भनिरहेको छ। जनताहरू पनि घरमा निसासिसकेका छन्। लकडाउनको यो अवधिमा 2 महिनाभन्दा बढी लामो अवधिमा धेरै मान्छेहरू यसबाट आफ्नो जीवन गुजारा गर्नलाई निकै कठिन भएको हामीलाई जानकारी गराइरहेका छन्। त्यस्तै सीमा अतिक्रमणका विषयमा यति बेला संसदमा संविधान संशोधनको प्रस्ताव गएको छ, जसमा छलफल सुरु भइसकेको छ। नेपाली काङ्ग्रेसले पनि संविधान संशोधनको पक्षमा मतदान गर्ने निर्णय गरेको छ केन्द्रीय समितिबाट। आज हामी यी र यस्तै विषयहरूमा छलफल गर्छौँ। आज हामीसँग नेपाल कम्युनिस्ट पार्टीका युवा नेता ठाकुर गैरे हुनुहुन्छ। केही समयपछि हामी नेपाली काङ्ग्रेसका युवा नेता रामहर खतिवडालाई पनि जोड्नेछौँ। यति बेला ठाकुर गैरेजी हामीसँग हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। ठाकुरजी कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते। हजुर नमस्ते, धन्यवाद। आराम हुनुहुन्छ? हजुर ठिक छ। के छ अहिले यो लकडाउनको अवधिलाई यहाँले कसरी बिताइरहनु भएको छ? 2 महिनाभन्दा लामो समय भएको छ। यो त आम नेपाली नागरिकहरूले जसरी आफ्नो घरमा बसेर आफ्ना नियमित गतिविधिका साथमा जसरी यो बितिरहेको छ, मेरो दिनचर्या पनि त्यस्तै हो। अब त्यस सँगसँगै केही अति आवश्यक पार्टीका मिटिङहरू र केही सन्दर्भमा चाहिँ छलफलहरूमा सहभागी हुने कुरा हुन्छ। र यो बिचमा चाहिँ केही स्वास्थ्य सामग्री सहित एकपटक पाल्पा पुगेको थिएँ। जिल्लामा सामग्रीहरू हस्तान्तरण गरेर फर्किएको हुँ। र त्यसबाहेक अरू चाहिँ नियमित र खास गरी सरकारले जारी गरेको आचार संहिता, WHO ले जारी गरेको आचार संहितालाई पालन गर्ने र त्यसमा चाहिँ आफ्नो तर्फबाट यो कोरोनाको कहरबाट चाहिँ मुक्ति पाउनको लागि आफ्नो तर्फबाट सक्दो सहयोगमा जुट्ने कुरा मात्रै छ, अरू खास उल्लेख्य कुरा छैन। हजुर, जस्तो यो नेताहरूको लागि चाहिँ कस्तो किसिमको कल आउने रहेछ? कतिको जनताहरू सम्पर्क भइरहेको छ, तपाईँलाई कल गरिरहेको छन् अथवा आफ्ना अप्ठ्याराहरूको बारेमा बताउँछन्? अवश्य पनि समस्याहरू हामी सबैका समान समस्या छन्। मेरो समस्या र अरू नागरिकहरूको समस्यामा भिन्नता भन्ने म देख्दिनँ। हामी सबैका समस्याहरू समान छन् र ती समस्याहरूको बारेमा जानकारी नहुने, सम्पर्क नहुने भन्ने प्रश्नै भएन। खास गरी जिल्लामा चाहिँ अथवा देशभरि यो हामीसँग औषधिको अभावको विषय, औषधि उपचार गर्नको लागि चाहिने सामग्रीको अभावको विषय, अरू चाहिँ विदेशबाट आउने नागरिकहरूको क्वारेन्टाइनको व्यवस्थापनको विषय लगायत यो कोरोनासँग आज हामी जे कारणमा जे विषयमा जुधिरहेका छौँ ती विषयहरू नै आवश्यक परेको ठाउँमा सम्पर्क हुने र त्यसको समाधानका लागि पहल गर्ने, यो सबैका जे सन्दर्भ हुन् मसँग जोडिएका विषयहरू पनि समान छन् भन्ने मलाई लाग्छ। हजुर, अनि सरकारले जस्तो मन्त्री परिषदको पछिल्लो बैठकबाट फेरि 12 दिन
लकडाउन निर्णय गरेको छ र निजी क्षेत्रले यसको विरोध नै गरेको छ। अब लकडाउनको जसरी सरकारले लकडाउन बढाइरहेको छ यसको चाहिँ अलिकति स्वरूप परिवर्तन गर्नुपर्ने हो, किन यो अनुसार अगाडि बढ्यो भने अब जनताहरू यो महामारी होइन कि भोकमरीबाट नै मर्ने भए भन्ने किसिमको निजी क्षेत्रबाट पनि गुनासो आइरहेको छ। यहाँ चाहिँ के भन्नुहुन्छ, सत्तारूढ दलकै एकजना जिम्मेवार नेता हुनुहुन्छ। यसमा के छ भन्दाखेरि हाम्रो देशमा बाहिरबाट प्रवेश गर्नेहरूको चाहिँ दुईटा प्रकृति हाम्रोमा छ। एउटा त हाम्रो देशभित्र नै रहिरहनु भएको दाजुभाइ दिदीबहिनीहरू जो सुरुदेखि स्वदेशमा हुनुहुन्छ, सरकारले जारी गरेको निर्देशनलाई कार्यान्वयन गरेर उहाँहरू आफ्नो लकडाउनमा बसिराख्नु भएको छ, त्यो एउटा प्रकृति हो भने अर्को चाहिँ तेस्रो मुलुकबाट जहाज चढेर आउने नेपालमा प्रवेश गर्नेहरूको संख्या दोस्रो चाहिँ कुरा हो। त्यो चाहिँ अन्तर्राष्ट्रिय फ्लाइटलाई चाहिँ हवाई यात्रालाई बन्द गरिदिने बित्तिकै हामी कहाँ चाहिँ तेस्रो मुलुकबाट चाहिँ नेपालीहरू आउने र त्यसबाट सङ्क्रमित हुने अवस्था हामीलाई सहज रूपले सजिलो चाहिँ समाधानको तरिका भयो। तेस्रो भनेको चाहिँ हाम्रो छिमेकी भारत जोसँग हाम्रो खुला सिमाना छ र नेपालीहरू चाहिँ लाखौँको संख्यामा चाहिँ भारतमा हुनुहुन्छ र भारतको सबभन्दा बढी कोरोनाको चाहिँ महामारी अहिले चाहिँ डरलाग्दो ढङ्गले फैलिएको स्थितिमा भारतमा रहनुभएका सबै नेपालीहरूलाई स्वाभाविक रूपले चाहिँ भारतभन्दा सुरक्षित नेपाल नम्बर 1, नम्बर 2 समस्या पर्यो भने पनि विदेशी भूमिमा किन समस्याग्रस्त हुने, स्वदेशी भूमिमा नै आफ्नो चाहिँ जे हुन्छ स्वदेशमै पर्दछ भन्ने दृष्टिकोण बन्ने कुरा स्वाभाविक हो। त्यसकारणले आज दिनमा चाहिँ लाखौँको संख्यामा चाहिँ भारतबाट नेपाली दिदीबहिनी दाजुभाइहरू स्वदेश आउने। त्यसकारणले यो परिस्थितिमा हामीले चाहिँ देशभित्रको हाम्रो व्यवस्थापकीय चाहिँ एउटा पक्षमा पनि त्यसले प्रभावित गर्यो, अरू चाहिँ के अरे क्वारेन्टाइनको बसाइमा पनि त्यसले प्रभावित गर्यो, हाम्रो चाहिँ पिसिआर टेस्टको चाहिँ कुरामा पनि त्यसले प्रभावित गरिरहेको छ। त्यसले गर्दाखेरि हाम्रो यो खुला सिमाना रहेको, भारतमा ठुलो सङ्ख्या नेपालीहरू रहेको र त्यस पछाडि चाहिँ यो अब नेपाल प्रवेश गर्नेहरूको सङ्ख्या ज्यादै ठुलो भएको स्थितिमा हामीले फेरि लकडाउनलाई पनि सम्पूर्ण रूपले खुला गऱ्यौँ। भारतमा जस्तो यातायातका रेलहरू चलाइदिने, नेपालीहरू चाहिँ सकेसम्म भारत छोडेर नेपाल जाउन् भन्ने हिसाबले चाहिँ वातावरण बनाइदिने जुन खालको तरिका चाहिँ त्यहाँ भइरहेको छ, त्यसले गर्दाखेरि हामीमाथि अरू ठुलो चाहिँ चाप बढ्नेछ, अरू ठुला समस्याहरू थपिनेछन् भन्ने कुरा हामीले आकलन गर्न सकिन्छ। त्यसैले त्यसलाई समेत मध्यनजर गरेर हामीले चाहिँ अहिले चाहिँ नेपालमा अहिले कायम रहेको लकडाउनको अवस्थालाई चाहिँ कसरी खुकुलो बनाउन सकिन्छ, जुन कुरा खुकुलो बनाउँदाखेरि समस्या थप बढ्ने होइन कि समस्या नियन्त्रित पनि होस् र चाहिँ परिस्थितिको चाहिँ सहजता पनि पैदा होस् भन्ने हिसाबले हामीले लकडाउनलाई कायम राखेर चाहिँ जनताको मोबिलाइजेसन, व्यापार बिजनेसको मोबिलाइजेसन, उद्योग धन्दाको मोबिलाइजेसन, अर्थतन्त्रको मोबिलाइजेसन कसरी गर्न सकिन्छ भन्ने विषयमा अति गम्भीरतापूर्वक छलफल गर्न जरुरी छ। यदि त्यसो गरिएन र हामीले चाहिँ एउटा दबावका आधारमा अथवा चाहिँ नि यत्रो लामो समय घर बस्यो अब चाहिँ खुला भएर हिँडौँ भन्ने चाहिँ सेन्टिमेन्टका आधारमा हामी गयौँ भने त्यसले सिर्जना गर्ने चाहिँ अर्को भयावह परिस्थिति हामीले सोचे भन्दा डरलाग्दो हुनसक्छ भन्नेतर्फ हेक्का हुन जरुरी छ। हजुर, यति बेला हामीसँग नेपाली काङ्ग्रेसका युवा नेता रामहरि खतिवडा जी सम्पर्कमा हुनुहुन्छ। उहाँलाई स्वागत गर्दै म रामहरि खतिवडाजी तर्फ जान चाहन्छु। खतिवडाजी, यहाँलाई स्वागत छ कार्यक्रममा। यहाँको माइक अन गरिदिनु होला, म्युट भइराखेको छ। हामी प्रत्यक्ष प्रसारणमा रहेका छौँ, रमाइलो टेलिभिजनबाट हेरिरहनु भएको कार्यक्रम र हामी ठाकुरगिरी नेकपाका युवा नेता भने रामहरि खतिवडा नेपाली काङ्ग्रेसका युवा नेता, उहाँ हामीसँग सम्पर्कमा आइसक्नु भएको छ। खतिवडाजी, अहिले सरकारले लकडाउन फेरि लम्ब्याउने 12 दिनका लागि लम्ब्याउने निर्णय गरेको छ। यसमा निजी क्षेत्रले पनि यसको विरोध गरेको छ, अलिकति स्वरूप परिवर्तन गरेर सरकार अगाडि बढ्नु पर्थ्यो भनिराखेको छ। यहाँ के भन्नुहुन्छ, नेपाली काङ्ग्रेसले चाहिँ यसलाई कसरी लिएको छ? सरकारले लकडाउन लम्ब्याउनका लागि मात्रै लम्ब्याइरहेको छ अथवा अरू कुनै किसिमले सोच्नुपर्ने थियो? नेपालको राजनीतिमा यो सरकारसँग नेपाली जनताले धेरै ठुलो अपेक्षा गरेका थिए, तर काम पुरो एकातिर कुम्लो बोकी ठिमीतिर गर्न थाल्यो यो सरकार। जब कोरोनाले सबभन्दा बढी आक्रमण गर्न थाल्यो तब लकडाउन बिस्तारी तपाईको हिजो सम्पूर्ण नाका बन्द गर्यो, विदेशमा जानेहरूलाई नेपाल आउन दिएन, त्यो आफ्ना ठाउँमा छ नेपाल आउन नदिनु ठिकै पनि थियो। तर जब बेसरी आक्रमण गर्न थाल्यो तब सबैलाई मात्रै ल्याएर
गाउँ गाउँ टोल टोल पुर्याउने काम गरेको छ। तर यो नाउँमा फेरि एकातिर उद्योग धन्दाहरू बन्द गराइदिने, अनि सरकारका पार्लियामेन्ट सञ्चालन गरिदिने। हेर्नुहोस् है, पार्लियामेन्ट बजेट भाषणदेखि सम्पूर्ण मान्छेहरू जम्मा भएर भाषण ठोकै छन् जनप्रतिनिधिहरू। प्रधानमन्त्रीकामा दिने पछि मिटिङ भएको भइ छ। ठुला तपाईँको भाटबटेनदेखि उद्योग धन्दाहरू केही आफूलाई मन परेका चलेकै छन्। डनहरूका तपाईँका सबभन्दा बढी चाहिँ चल्ने, तपाईँलाई थाहा छ यो चाहिँ गाडीहरू, त्यसलाई हामी चाहिँ अलिकता भाषामा भन्ने चलन पनि छ कहिलेकाहीँ, टिफरहरू, जो सत्तासँग नजिक भएका मान्छेका टिफरहरू रात दिन चलेकै छन्। तर जो जनतासँग सरोकार राखेका मान्छेहरूलाई चाहिँ लकडाउनमा एकातिर राखिदिने, उद्योग धन्दा बन्द गरिदिने, औषधि उपचार गर्न नपाउने, ठेलागाडामा राखेर तपाईँले देख्नु भएको छ मान्छेहरू ठेलागाडामा राखेर किडनीको उपचार गर्न, डायलिसिस गर्न जाने अवस्था सिर्जना भएको छ। सरकारले गर्नु पर्यो के भने बाहिरबाट आउने मान्छेहरूलाई पहिला PCR चेक गर्नु पर्यो सबै ठाउँमा, नाका नाकामा। यो प्रदेशका माननीय र मन्त्रीहरूको के काम यार? प्रदेशका मुख्यमन्त्रीहरूको काम के हो? नाका नाकामा मन्त्रीहरू जति छन् प्रत्येक नाकामा खटाइदिनुहोस् न। बेलुकै पछि उहाँहरू नाकामा जानुहुन्छ, बस्नुहुन्छ, खाना पाएनन् हेर्नुहुन्छ, विदेशी नजिकका सरकारसँग कुरा गर्नुहुन्छ, वारी पर्ने, उल्टो कोरोनालाई आयात गर्ने, यतातिर ल्याउने, अनि लकडाउन गरेर फेरि उद्योग धन्दा बन्द गरेर आर्थिक सङ्कट देशलाई पार्ने काम सरकारले गरेको छ। नयाँ कुनै योजना भएन, आफ्नो अवधि बढाउने, अनि किटका नाउँमा प्रयोग गर्न पाउँदा आफ्ना नजिकका नाता र दाताहरूलाई दिने, कहिले ओम्नीका नाउँमा, कहिले कसका नाउँमा, कहिले कसका नाउँमा। स्वास्थ्य मन्त्रालयले किट्स किन्नुपर्ने त्यहाँ हाबी पनि भएको छ, तपाईँले देख्नु भएको छ, रक्षा मन्त्रालय भएको छ। त्यसैले सरकारमा आफ्नो महत्त्वकाङ्क्षाका आधारमा यो बेला पनि व्यापार गर्ने, बन्द व्यापार गर्ने, आफ्नो सम्पत्ति जोड्ने, आफ्ना नातादातालाई नियुक्ति गर्ने, आफ्ना खानपानको व्यवस्था गर्ने काममा सरकार लागेको। जनताको स्वास्थ्यसँग सरकारको ध्यान गएन जस्तो मलाई लागेको। हजुर ठाकुर, जस्तो यहाँले सुन्नुभयो कतिवटाजीको कुराहरू, सरकारले चाहिँ आफ्नो अहिले सरकारको विशेष गरेर कुर्सी जोगाउनका लागि लकडाउन लम्बाइरहेको छ र खोल्नुपर्ने ठाउँ जति बेला लकडाउन खोलिनुपर्ने अवस्था थियो अथवा कुकुलो बनाउनु पर्ने अवस्था थियो त्यो बेला टाइट गर्ने, र जति बेला टाइट गर्नुपर्ने अवस्था थियो भरभर्ती छोडिदिने, यो किसिमको परिपाटी देखियो भनेर भन्नुभएको छ। या के भन्नुहुन्छ? पहिलो कुरा त म के ठान्छु भन्दाखेरि यो कोरोनाको लडाइँ चाहिँ सत्ता पक्ष र प्रतिपक्षको लडाइँ हो भन्ने मलाई लाग्दैन। यो कोरोना चाहिँ को भय नेपाली कङ्ग्रेसलाई जति छ नेकपालाई पनि त्यत्तिकै छ, अथवा नेकपालाई जति भएछ कङ्ग्रेसलाई पनि त्यति छ भन्ने मलाई लाग्छ। अथवा यसले पार्टीलाई भन्दा पार्टीको कुरा पनि यसमा रहेन, यो सत्ता पक्ष प्रतिपक्ष भन्ने कुरा नै रहेन, सरकार अर्को भन्ने कुरा नै यसमा छ भन्ने मलाई लाग्दैन। स्वदेश विदेश त रहेन, संसारभरि चाहिँ आज आक्रान्त छ। नेपालभन्दा 10औं गुणा आक्रान्त अमेरिका छ, नेपालभन्दा 10औं गुणा चाहिँ बेलायत आक्रान्त छ, इटली आक्रान्त छ, अरू देशहरू आक्रान्त छन् भनेपछि उनीहरूभन्दा चाहिँ हामी सुरक्षित छौँ भनेर हामीले चाहिँ भनेर पनि हुँदैन। त्यसैले गर्दाखेरि यसमा चाहिँ केवल आलोचनाका लागि आलोचना गर्ने तरिका कति उचित हो त्यो चाहिँ म त्यसमा धेरै जान्न चाहन्न। तर म यति कुरा राख्न चाहन्छु कि मैले अघि पनि भनेको थिएँ कि आज हामीले देखिरहेका छौँ कि भारतले चाहिँ भारतमा रहेका चाहिँ नेपाली सबैलाई चाहिँ त्यही व्यवस्थापन गर्ने, नेपालमा रहेका भारतीयहरूलाई नेपालले व्यवस्थापन गर्ने भनेको नेपालमा रहेका भारतीय मित्रहरू सबैको सुरक्षा, खानपानको व्यवस्था, त्यसको PCR टेस्ट सबै नेपाल सरकारले गरेको र भारत गएका मान्छेहरूको पनि गराएर पठाएको हामीले सुनिरहेका छौँ। तर आज भारतले चाहिँ मानौ कि चाहिँ भारतबाट चाहिँ नेपाललाई चाहिँ नेपालीहरूलाई चाहिँ भारत छोड भनेर अभियान चलाए जस्तो एउटा त्यो परिस्थिति निर्माण गरेर एउटा भयावह परिस्थिति सिर्जना गर्दैछ। र यद्यपि नेपाली नागरिकहरू जो भारतमा हुनुहुन्छ उहाँहरू जे समस्या पर्छ आफ्नो स्वदेशमै आफ्नो मातृभूमिमै जे पर्छ त्यही बेहोर्ने भनेर आउने कुरालाई हामीले अन्यथा मान्नु हुँदैन र त्यसको व्यवस्थापन गर्नको लागि सरकारले भूमिका गर्नै पर्दछ। हाम्रो देशमा कोरोना सुरु हुँदाखेरि अथवा यो परिस्थितिमा हामीसँग अस्पतालको हिसाबले चाहिँ स्वास्थ्य सामग्रीको हिसाबले अब अरू सामग्री पूर्वाधारका हिसाबले हाम्रो जे परिस्थिति थियो त्यो परिस्थितिसँग जुझ्ने मामिलामा हामी आज जसरी चाहिँ यसमा गरिरहेका छौँ यो परिस्थितिलाई हामीले चाहिँ धेरै आलोचना गर्नुपर्ने विषय हो भन्ने मलाई लाग्दैन। यद्यपि हामीले कति गर्न सक्नु पर्थ्यो, कति गर्न सकेनौँ। लकडाउनलाई व्यवस्थित गर्ने विषयमा पनि लकडाउन खोला मात्रै भनेर भएन, खोल्ने तरिका के हो। आज जस्तो हिजो चाहिँ
मान्छे बाहिर नेपालीहरू चाहिँ स्वदेशबाट विदेशबाट नेपाल आउन चाहन्छु भन्दाखेरि त्यहाँ चाहिँ अहिले चाहिँ जहाँ जुन देशमा छ त्यही देशमा बस्ने नीति लागू गरिएको छ भन्दाखेरि स्वदेश आउन नदिने, आफ्नो देशमा आउन नपाउने भनेर चाहिँ आलोचना गर्ने। आज चाहिँ नेपाल आउन थालेपछि फेरि किन ल्याइस् भन्ने यो दोहोरो चरित्र चाहिँ प्रदर्शन गर्नु हुँदैन। हामीले चाहिँ लकडाउनलाई सहज बनाउनको लागि अथवा लकडाउनलाई पुनः अझ व्यवस्थित गर्नको लागि के गर्नुपर्दछ भन्ने कुरा रचनात्मक सुझावहरू दिनुपर्दछ र सरकारले ती सुझावहरूको कार्यान्वयन गर्नुपर्दछ। आज जे कमी रहेको छ, जहाँनिर कमी रहेको छ त्यो कमी सच्याउनका लागि, त्यसलाई समाधान गर्नका लागि, त्यसलाई चाहिँ के छ भने प्रभावकारी रूपले चाहिँ कोरोनाको नियन्त्रण गर्नका लागि हामी सबै चाहिँ सामूहिक ढङ्गले लाग्ने विषय होला भन्ने मलाई लाग्छ। एउटाजी जस्तो यति बेला त यो कोरोनाको सङ्क्रमणबाट जति समाज देश मुलुक ग्रसित छ, सम्पूर्ण राजनीतिक पार्टीहरू यो पार्टी त्यो पार्टी भन्दा पनि एक ठाउँ उभिएर यो कोरोना विरुद्ध लड्नुपर्ने होइन र, तर यहाँले सरकारकै यो भएन त्यो भएन भने सरकारका काम कारबाहीप्रति आलोचना मात्र देखिएको छ भने जस्तो ठाकुरजीले यहाँप्रति इङ्गित गर्दै भन्नुभएको छ, नेपाली काङ्ग्रेस यति बेला सरकारले गरेका कामहरूमा सपोर्ट गर्ने पक्षमा छ कि छैन? तपाईँलाई फेरि पनि धन्यवाद। सरकारलाई गरेका काममा समर्थन नगर्ने भए सरकारले लकडाउन गर्यो 9 गते, 12-13 गते नै पहिलो पटक नेपाली काङ्ग्रेसको सभापतिले सबभन्दा पहिले सरकारको राहत कोषमा 50 लाख रुपियाँ लगेर सहयोग गर्नुभयो। यो वान डोर सिस्टमबाट गरौँ, सरकारले नै गरोस्, हामी अहिले यो बारेमा बाज्ने बेला छैन, झगडा गर्ने बेला छैन, एउटाले अर्कोलाई भन्ने बेला छैन, हामी मिलेर जाने बेला छ। यसले पार्टी छुट्याउँदैन, जाति छुट्याउँदैन, धनी भन्दैन, देश पनि भनेर। अमेरिका जस्तो समृद्ध देश, जापान जस्तो देश, इटली जस्तो देशमा त्यत्रो समस्या भयो, नेपालमा पनि नहोला भन्न सकिँदैन। त्यसैले सबभन्दा पहिला सरकार मार्फतै काम गरौँ भनेर हामीले सुरुवात गर्नु र पूर्ण समर्थन पनि रह्यो हामीले। त्यति मात्र होइन, चाइनामा कोरोनाको सङ्क्रमण देखिने बित्तिकै नेपालको पार्लियामेन्टमा संसदमा तपाईँहरू याद गर्नुहोस्, नेपाली काङ्ग्रेसले अति जरुरी महत्त्वको सार्वजनिक प्रस्ताव दर्ता गरा, हाम्रो गगनजी लगायतका साथीहरूले दर्ता गराउनुभयो। तत्कालीन मन्त्री सदनमा आएर जवाफ दिएर हिँड्नुभयो एक दिनका लागि सदनमा। त्यसपछि त्यसको तयारी केही गर्नु भएन, केवल चाइनाबाट केही विद्यार्थीहरू ल्याउने, क्वारेन्टाइनमा राख्ने कामहरू भयो। तयारीका कुनै पनि त्यसका लागि आवश्यक सामग्रीहरू के पर्थे, ओल्डमा यत्रो चाहिँ तपाईँको हामीले अहिलेको सरकारलाई त अभिभावक मानेका हौँ। यो सरकार मेरो पनि हो, काङ्ग्रेसको पनि हो, कम्युनिस्टको पनि हो, मधेसवादीको पनि हो, हिमालको पनि हो, पहाडको पनि हो, तराईको पनि हो। हामीले सरकारको आलोचना मात्र गरेका छौँ न, र गर्ने विषय पनि होइन यो बेलामा, हामीलाई त्यो कुरा पनि थाहा छ। तर तपाईँलाई थाहा छ कतिचोटि प्रधानमन्त्रीले सर्वदलीय मिटिङ बसाउनु भयो, कतिचोटि छलफल गर्नुभयो कोरोनाका बारेमा। प्रधानमन्त्री यस्तो संवेदनशील विषयमा गएर चाहिँ उभिनु पर्नेमा कोरोनाको रोकथाम र उपचार गर्न नेपालमा भटाभट सयौं दिनमा 200-300 मान्छे देखा पर्न थालेपछि पार्टीभित्र उहाँ आफ्नो आन्तरिक हरिसाब गरेर मामिला मिलाउन थाल्नुभयो। पार्टीको झगडामा उहाँ फस्नुभयो। कहिले तपाईँको कसलाई राष्ट्रिय सभा ल्याउने, कहिले वामदेवलाई, कहिले युवराजजीलाई लफडामा पर्नुभयो र त्यसमा अलग लिनुभयो। त्यसको लगतै पछाडि फेरि उहाँहरूको के विभिन्न बहानामा मिटिङ बस्यो, सही ठोक्न थाल्नुभयो उहाँहरू, कसको बहुमत हुने, कसको अल्पमत हुने, कसलाई राख्ने कसलाई नराख्नेमा। तर सर्वदलीय मिटिङमा कहिल्यै पनि कोरोनाको बारेमा अब के गरौँ भनेर छलफल गर्ने प्रारम्भ गर्नु भएन। हामीले आलोचना गरेका हुन्। मेरो पनि अभिभावक यो देशको अहिले 2/3 नजिकको सरकारै हो। हामी अहिले कसैसँग भिख माग्न जाने अवस्थामा छौँ न। हिजो अमेरिकाले सहयोग गर्छ होला, अप्ठ्यारो पर्छ, जापानले गर्छ होला, जर्मनीले गर्छ, चाइनाले गर्छ, भारतले गर्छ होला। सबै देशहरू अहिले आफै आक्रान्त भएर बसेका बेलामा हामीले यसको तयारी के गर्नुपर्छ भनेर सरकारले कहिल्यै पनि तयारीको वातावरण लागेन। बरु यसको अलावा उहाँहरू आफ्ना मान्छेलाई कहाँ नियुक्ति गर्ने, यतिखेर सुकुम्बासी आयोगमा कसलाई नियुक्ति गर्ने, नेपाल एयरलाइन्समा कसलाई नियुक्ति गर्ने, कुन मान्छेलाई कहाँ ठाउँ दिने, के विषयमा प्रवेश गर्ने, हामीलाई थाहा आजको इस्यु थिएन। कालापानी, लिपुलेक र लिम्पियाधाराका इस्युहरू धेरै पहिलादेखि नेपालको भूमिमा भारतले यही सरकार आएपछि नक्सा जारी गर्ने काम गर्यो। तपाईँको कार्तिकमा जारी गरेको नक्सा सरकारले तुरन्त मङ्सिर पुसमै यो नक्सा हाम्रो हो भनेर जारी गर्ने हिम्मत गर्नुपर्छ। उल्टो यो बेला आएर कोरोनाले मुलुक आक्रान्त पारेको छ, यो गरेकोमा विरोध होइन, मेरो समर्थन छ। हाम्रो भूमि हाम्रै हो भनेर संसदमा नक्सा जारी गर्न र प्रधानमन्त्री बोलेको कुरामा विरोध होइन, समर्थन गरे। तर सक्ने बेलामा उल्टो उहाँ ध्यान अन्तरतिर। ल अहिले तपाईँले देख्नु भएको छ जुलुस के का बारे निक्लिएको छ।
कोरोनाका यत्रा दिनानुदिन मान्छे आएका छन्, आरटिटी टेस्ट गर्ने कुनै सामानहरू छैन, चेक गर्ने मेसिनहरू किट्सहरू छैन, न पिआरसी छ न आरडिटी छ, आरडिटी पनि नक्कली ल्याएर टेस्ट गर्ने कामहरू भएको छ। म आज सुन्दै थिएँ 1,21,000 एयरपोर्टमा आएको छ, भर्खरै आएको त्यो पनि आरडिटी, त्यो पनि निकाल्न सकेको छैन। दुबईबाट पैसा पठाएको छ अरे $1,00,000, त्यो ठेकदारलाई यहाँ कसरी मनी लन्ड्रिङले समात्यो अरे, यहाँ उहाँबाट पैसा पठायो भनेर। सरकार तयारी बिना ठेक्का पनि आफ्ना मान्छेलाई दिने, ती मान्छेहरूलाई अहिले चिठी लेख्दैछ हामीले पो दिने हो भनेर स्वास्थ्य सेवा विभागले भन्दा कुनै पनि तयारी बिना नेपाली जनतालाई लकडाउनमा थुनेर आफ्नो सत्ताको आयु बढाउने र आफू पपुलर हुने जस्तो काम गर्ने, जनता मरे मरुन्, आए आउन्, गए जाउन्। उहाँले भन्नुभयो, ठाकुरजीले, म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। अहिले हामी वास्तवमा सबै एकता भएर यो महामारीको विरुद्ध प्रस्तुत हुने बेला छ। सबै एक हुनु पनि पर्छ, उहाँ पनि त्यही चाहनुहुन्छ, म पनि त्यही चाहन्छु। ठाकुरजी र मेरो यो बारेमा कुनै पनि विभेद छैन, हामी एकै ठाउँमा छौँ कोरोना रोकथामको बारेमा। तर सरकार चाहिँ आफ्नो आयु बनाउने, लम्ब्याउने, पपुलर कुराहरू गर्ने, यो इस्युलाई डाइभर्ट गर्ने र यो इस्युलाई छायामा पार्ने काममा लागेको छ। उहाँले भन्नुभयो हिजो विदेशमा बसेका ल्याउनु पर्छ भन्ने, आज ल्याउँदा विरोध गर्ने भन्नुभयो। हामीले कहिल्यै पनि ल्याउँदा विरोध गर्यौँ न, तर हामीले भनेका के छौँ भने तयारी गर्नु पर्यो, क्वारेन्टाइनको व्यवस्था गर्नु पर्यो। अहिले कति नेपाली आउँदैछन् सरकारलाई जानकारी छ? 9 लाख त इन्डियाबाट फर्म भरेका छन् नेपाल आउन पाऊँ भनेर। अहिले राति इन्डियाले ल्याएर बोर्डरमा दिनै पछि सयौं हजारौं मान्छेहरू राति ल्याएर छोड्ने काम गरिरहेको छ। तर त्यसका लागि न क्वारेन्टाइनको व्यवस्था छ, न तपाईँको हस्पिटलहरू बिरामी भए। 500 बिरामीका लागि तयार गरेको हस्पिटल 1500 त कोरोना लागेका मान्छेहरू अहिले नेपालमा देखिसके। अझै टेस्ट गर्ने हो भने 5000 भन्दा बढी आजका मितिमा सबैलाई टेस्ट गर्नु, कम छैन। नेपालको जनसङ्ख्या 5000 भन्दा बढी मान्छेहरूलाई लागिसकेको आशंका स्वास्थ्य सेवा विभागबाट स्वास्थ्य मन्त्रालयका कर्मचारीहरूले गरेका छन्। तर तयारी हेर्दाखेरि सरकार केवल कुम्भकर्ण सुते जस्तो बालुवाटारमा अनि कहिलेकाहीँ जानुपर्ने अर्को इस्युमा छलफल गर्ने। कोरोनाको बारेमा न राष्ट्रपति कहाँ जाँदा प्रधानमन्त्रीले भन्नुभयो, न कुनै पोलिटिकल पार्टीलाई बोलाएर यसको समाधान हामी जातिभन्दा माथि उठौँ, पार्टीभन्दा माथि उठौँ, देशको बारेमा सोचौँ, नेपाली जनता बाँचे मात्र राजनीति गर्ने हो भन्ने सोचको बदला क्रेडिट कहाँबाट मेरो आउँछ, म कसरी डर हुन्छु भनेर आफ्नो गुणगाउँ गाउने काममा मात्र सरकार लाग्यो। जनताप्रति सरकारको उत्तरदायित्व भएन भन्ने कुरा हो। मैले सरकारको विरोध गरेको होइन, जे देखेँ त्यही भनेको मात्र हो। हजुर गैरीजी, जस्तो अहिले विशेष त क्वारेन्टिन पनि आइसोलेसन नै बनेको छ, क्वारेन्टिन नै आइसोलेसन बनिराखेको छ र हामी धेरै टाढा नजाउँ। यही टिचिङ हस्पिटलबाट मलाई केही समय अगाडि आएको थियो डक्टरको फोन, त्यहाँबाट डक्टरले भन्दै हुनुहुन्थ्यो कि बाहिर सरकारले ठुल्ठुला कुरा गर्छ तर हामीसँग नै यहाँ आवश्यक सामग्री किट्सहरू छैन। यति बेला जुम्ला हुम्ला कर्णाली कालीकोटका कुराहरूलाई हामी यति गरेका छौँ भने सरकारले भन्न सक्ने आधार सत्तारूढ दलको नेताको रूपमा के भन्नुहुन्छ त यहाँ? एकदम के छ भने म त अघि पनि भनेको छु कि हामी वास्तवमा भन्नुहुन्छ भने यो महामारीका अवस्थामा हाम्रो चाहिँ तयारीको स्थिति भनेको हाम्रो अस्पतालको, हाम्रो चाहिँ पूर्वाधारको, हाम्रो चाहिँ स्वास्थ्य सामग्रीको, त्यसका लागि चाहिँ कमाउने तयारी हो, त्यो उचाइका त्यो प्रकारका ल्याबहरूको अवस्थाका हिसाबले हामी जिरो अवस्थामा छौँ। रामहरिजीले अघि जुन कुरा भन्नुभयो, बरु चाहिँ उहाँ र म, तपाईँ र म दुइटै मिलेर एउटा कुरा रियलाइज गरौँ भन्ने म ठान्छु कि हिजो हामी 25-30 वर्षसम्म सत्ताको नेतृत्व गरेर एउटा चाहिँ उच्च स्तरको ल्याब पनि बनाएनछौँ। हामी कस्तो मूर्ख रहेछौँ। हिजो हामीले चाहिँ भोलि देशमा कुनै पनि महामारी आउन सक्छ, त्यसकारणले त्यसको तयारी गर्नुपर्छ भनेर हामीले अस्पताल बनाएनछौँ। स्वास्थ्य क्षेत्रमा हामीले राम्रो चाहिँ बजेट छुट्याएनछौँ। त्यो विगतमा हामीले सरकार चलाउँदाखेरि गरेका कमजोरी हुन्, यसबाट हामीले सिक्नुपर्छ भनेर त्यो रियलाइज गर्ने पो होला त आज हामीले। यो कोरोना त आउँछु भनेर आएको चिज त होइन। दोस्रो कुरा भनेको म रामहरिजीलाई विनम्रतापूर्वक आग्रह गर्छु कि आज हामी यो परिस्थितिमा लडाइँ लडिरहँदाखेरि म सरकारभन्दा बाहिर बस्न पर्यो भन्ने कुराको पीडा, यो तहको चाहिँ छटपट्टि, यो तहको पीडा बोध चाहिँ नगरौँ भन्ने मेरो आग्रह छ। किनभने यो त जनताले निर्वाचित गरेर पठाएको आज चाहिँ सरकार चाहिँ हामी सबैले बनाएको सरकार हो। त्यसैले गर्दाखेरि यो चाहिँ सत्तामा बस्न नपाएको, सरकारमा बसेर खान नपाएको, सरकारमा बसेर लुटपाट गर्न नपाएको, सरकारमा बसेर चाहिँ दादागिरी चलाउन नपाएको, त्यो खालको प्रस्तुति चाहिँ मलाई लाग्छ आजको यो विषम परिस्थितिमा उचित छ भन्ने मलाई लाग्दैन। एकातिर कोरोनाको लडाइँ, अर्कोतिर चाहिँ सीमा क्षेत्रमा चाहिँ हामीले लड्नु परेको लडाइँ, यी दुइटै लडाइँहरू हाम्रा साझा लडाइँ हुन्। यो चाहिँ कुनै सत्ता पक्ष प्रतिपक्षको लडाइँ होइन। जस्तो अघि उहाँले चाहिँ भन्नुभयो कि
त्यो बेलामा चाहिँ संसदको मिटिङ बस्न सक्छ, मिटिङ बस्न चाहिँ सक्छ र अरू गर्न सक्दैन। तपाईँ आफै पनि त हिजो मात्रै पार्टीको केन्द्रीय समितिको बैठक बस्नुभयो, राम्रो गर्नुभयो। चाहिँ म त्यसमा एकदम धन्यवाद भन्न चाहन्छु। विषम परिस्थितिमा पनि कङ्ग्रेसले केन्द्रीय कमिटीको बैठक बस्यो, दूरी कायम गरेर बस्यो, चाहिँ देशका बारेमा राम्रो निर्णय गर्यो। यो त सकारात्मक कुरा हो। संसदको बैठक बस्न हुन्न तर काङ्ग्रेसको केन्द्रीय कमिटीको बैठक बस्न हुन्छ भने जस्तो चाहिँ तर्क गरेर हामीले चाहिँ के छ भने केवल विरोधका लागि विरोध नगरौँ। बैठक आवश्यक विषयमा गर्ने हो, परिस्थितिले चाहिँ आवश्यक ठानेको विषयमा बैठक गर्ने हो, त्यो व्यवस्थापनका साथ गर्ने हो। कङ्ग्रेसले बैठक गर्यो चाहिँ यो कोरोनाको चाहिँ नि सँगै बस्नु नहुने कुराको चाहिँ उल्लङ्घन गर्यो भनेर म कराउँदिनँ। कङ्ग्रेसले राम्रो गर्यो, राष्ट्रिय महत्त्वको विषयमा चाहिँ धेरै महत्त्वपूर्ण विषयमा बैठक गर्यो, दूरी कायम गरेर गर्यो, महत्त्वपूर्ण निर्णय गर्यो। तपाईँहरूलाई धन्यवाद छ, हामी खुसी भएका छौँ। यसले गर्दाखेरि चाहिँ यो चाहिँ आजको यो परिस्थितिमा म फेरि पनि आग्रह गर्छु, हाम्रो चाहिँ अस्पतालको स्थितिले, भेन्टिलेटरको स्थितिले, आइसियुको स्थितिले, हामीसँग चाहिँ नि त्यो उन्नत स्तरको ल्याबको स्थितिले हाम्रो देश जिरो अवस्थामा थियो जतिखेर अवस्थामा छ। आज पनि हामी त्यही परिस्थितिमा छौँ। जबकि आज परीक्षण लाखौँ मानिसहरूको गर्नुपर्ने स्थिति छ। त्यसकारणले अझै दिनमा लाख मान्छेहरू थपिने प्रक्रियामा हामी छौँ भनेपछि यसलाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्ने, त्यसमा चाहिँ स्थानीय तहमा चाहिँ रहनुभएका स्थानीय पार्टीहरू, गाउँपालिका नगरपालिकामा रहनुभएको नेपाल कम्युनिस्ट पार्टी, नेपाली कङ्ग्रेस, त्यहाँ निर्वाचित भएको स्थानीय तह, प्रदेशमा निर्वाचित भएको स्थानीय सरकार, यी सबैले चाहिँ आज एकजुट भएर मिलेर आफ्नो स्थानीय तहमा आएका विदेशमा रहनुभएका साथीहरूको क्वारेन्टाइनको व्यवस्थापन, तिनीहरूको खानपान, तिनीहरूको स्वास्थ्य परीक्षण, तिनीहरूको चाहिँ तिनीहरूबाट हुन सक्ने सङ्क्रमण, त्यसबाट नियन्त्रण गर्नको लागि हामी सबै मिलेर गर्नुको आज विकल्प छैन। यो त चाहिँ नेकपाको मान्छेलाई सङ्क्रमण हुने, कङ्ग्रेसको मान्छेलाई नहुने प्रश्न हो र? यो चाहिँ कङ्ग्रेसको मान्छेलाई सङ्क्रमण हुने, अर्को पार्टीको मान्छेलाई सङ्क्रमण नहुने प्रश्न हो र? त्यसैले गर्दाखेरि यसमा चाहिँ आलोचनाको होइन, कमजोरी भएको ठाउँमा सचेत गर्नै पर्दछ, कमजोरीहरूलाई उठाउनै पर्दछ। कहीँनिर चाहिँ बदनियतपूर्ण ढङ्गले चाहिँ कमजोरीहरू भएका छन् भने त्यसको चाहिँ निन्दा गर्नुपर्दछ। यसमा म कुनै त्यसमा चाहिँ अर्को हिसाबले प्रस्तुत हुन तयार छैन। तर हाम्रो देशको जुन अवस्था थियो, हामीले जुन परिस्थितिमा कोरोनाको सामना गरिरहेका छौँ, यो परिस्थितिमा आज चाहिँ एउटा कुनै व्यक्तिले चाहेर अथवा एउटा कुनै पार्टीले चाहेर, एउटा कुनै संस्थाले चाहेर यसको चाहिँ निदान हुने स्थिति छैन। यदि हामी सामूहिक रूपले यसका विरुद्ध लड्यौँ भने मात्र यो हुन्छ। हाम्रो देश मात्रै लडेर पनि पुग्दैन। यहाँको कङ्ग्रेस चाहिँ नेकपा लगायत अरू दलहरू र सरकारसहित संयुक्त रूपमा लडेर मात्रै पनि पुग्दैन। यसमा संसारका सबै देशहरूले सामूहिक रूपले लड्नु पर्दछ र अनि मात्रै यसको समाधान गर्न सकिन्छ भन्ने कुरा नबुझिकन हामीले चाहिँ तर्कका लागि तर्क गऱ्यौँ भने हामी सही ठाउँमा पुग्दैनौँ। समस्या चाहिँ जति छ त्यो समस्या झन् बढी बढ्दैछ, झन् बढी यसले चाहिँ हामीलाई पेल्दै आइरहेको छ। यो झन् बढी पेल्दै आइरहेको स्थितिमा हामीले चाहिँ विद्यालयहरू कसरी चलाउने, विद्यार्थीहरूको गुम्दै गरेको 1 वर्ष शैक्षिक सत्रलाई कसरी व्यवस्थापन गर्ने, बन्द भएका उद्योगहरूलाई कसरी प्रभावकारी सञ्चालन गर्ने, हाम्रा चाहिँ कृषि कर्महरूलाई कसरी नियमित गर्ने, हाम्रा चाहिँ जनताका दैनिकीलाई घर बस्दाखेरि उत्पन्न भएका समस्याहरूलाई समाधान कसरी गर्ने, यसमा चाहिँ हामीले रचनात्मक सुझाव सल्लाह सरकारलाई प्रदान गरौँ। सरकारले त्यसलाई राम्रोसँगले गरोस्, कामहरूमा पारदर्शिता होस्, कसैले यो चाहिँ कोरोना जस्तो कहरको स्थितिमा पनि चाहिँ कसैले चाहिँ दुरुपयोग गर्ने परिस्थिति नहोस् भन्नेतर्फ हाम्रो सचेत खबरदारीको आवश्यकता छ। त्यो खबरदारी हामीले जनस्तरबाट गरौँ, पार्टीहरूको तर्फबाट गरौँ र एउटा रचनात्मक सल्लाह दिउँ र सरकारले बनाएको कार्यक्रमलाई चाहिँ प्रभावकारी कार्यक्रम बनाउने र त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने मामिलामा हामी सबै सामूहिक रूपले लागौँ भन्ने कुरा नै आजको सन्दर्भमा हामीले गर्ने आज अपिल पनि हो र हामीले चाहिँ गर्ने हाम्रो जिम्मेवारी कुरा पनि हो भन्ने कुरा म राख्न चाहन्छु। कतिवटा चिज जस्तो यहाँनिर आउन चाहे ठाकुरजीले पनि भन्नुभयो कि संसदको बैठक बसेको यहाँले देख्ने, बालुवाटारमा प्रधानमन्त्रीले बोलाएको बैठक, नेकपा सचिवालयको बैठक यहाँले देख्ने, तर काङ्ग्रेस केन्द्रीय कमिटीको बैठक चाहिँ नदेख्ने भन्ने जस्तो कुरा आयो। जस्तो यहाँले पनि त हिजो काङ्ग्रेस केन्द्रीय कमिटीको बैठक बस्यो यहाँको पार्टीको पनि, हुन त सही डिसिजन गर्यो भन्दै भन्दै हुनुहुन्छ, किनकि राष्ट्रियताको सवालमा सबै हामी एकै ठाउँ नै उभिनुपर्ने बेला छ। तर किन एक किसिमको त्यो छटपटाहट सत्ताभन्दा बाहिर भएको छटपटाहट हो नेपाली काङ्ग्रेसको यो? हेलो, तपाईँले सुन्नुभयो? तपाईँले बडा इम्पोर्टेन्ट कुरा भन्नुभयो। मैले तपाईँका कुरामा अलिकता पनि विमति राखिनँ। हाम्रो भनाइ के हो भने अहिले तयारी खै भन्ने कुरा हो। म उहाँलाई विनम्रतापूर्वक भन्दैछु, कोरोना लाग्ने बित्तिकै काङ्ग्रेसले पहिला के गर्यो भन्नुहुन्छ भने
हामीले देख्यौँ 8-9 लाख मान्छे भारतबाट नेपालमा फर्किँदै हुनुहुन्छ। अन्तिममा सबैले चाहने आफ्नो घर हो, आफ्नो मातृभूमि हो, आफ्नो परिवार हो, आफ्ना बुवा आमा हुन्, सबैले सम्झेर आउँदैछन्। त्यसै गरी अन्य मुलुकहरू चाहे खाडी भन्नुहोस्, चाहे युरोपियन, चाहे अमेरिकन, अन्तबाट झन्नै 25 लाख मान्छेहरू, हुन त 45 लाख मान्छे छन् भन्ने डाटा आएको छ, 25 लाख मान्छेहरू आउँदैछन्। काङ्ग्रेसले कोरोना सुरु हुने बित्तिकै चिकित्सक सङ्घका केन्द्रीय सदस्य र अध्यक्ष लगायत सम्पूर्ण चिकित्सकहरूलाई बोलाएर एउटा मिटिङ गर्यो, यसलाई कसरी अब जान्ने भने। त्यसपछि हामीले उद्योगपतिहरूलाई एउटा मिटिङ गर्यौँ, त्यसपछि निर्माण व्यवसायीसँग हामीले अर्को मिटिङ गर्यौँ, त्यसपछि हामीले अर्थशास्त्रीहरूसँग अर्को मिटिङ गर्यौँ। तपाईँलाई अनुरोध गर्न चाहे मैले। त्यसपछि हामीले सरकारदेखि बाहेकका सबै प्रतिपक्षहरू, राप्रपा र मधेसवादी दल लगायतका प्रतिपक्षहरूसँग हामीले एउटा छलफल गर्यौँ। अब मुलुक कसरी जाने, रोजगार गुमेर विदेशबाट धेरै मान्छेहरू आउँछन्, रोजगारका अपर्च्युनिटीहरू त्यहाँ पनि अन्त्य हुँदैछन्, यहाँ पनि हामी सिर्जना गर्न सकेका छौँ। नेपालको इकोनोमिक भनेको, अर्थतन्त्र भनेको रेमिटेन्सबाट धानिएको हो। झन्डै 9 खरब रुपियाँ, अहिले 14 खरबको बजेट छ। 9 खरब भन्दा बढी पैसा बाहिरबाट हामी ल्याएर नेपालको अर्थतन्त्र चलाउने काममा लागेका थियौँ। अब बाहिरबाट पनि पैसा आउन बन्द हुने, भित्र पनि इन्कमका सोर्सहरू केही नहुने हो भने तपाईले याद गर्नुहोस्, नेपालको आर्थिक प्रशिक्षण यो जीडीपी हामीले 4-5% ग्रोथ हुने अपेक्षा गरेका थियौँ, 7% भने अर्थमन्त्रीले बोल्नुभयो। अब -13% हुन्छ भनेर वर्ल्ड ब्याङ्क र एडीबीले भनेको छ। त्यो बारेमा एक दिन तपाईका यो देशका मन्त्री, प्रधानमन्त्री र अर्थमन्त्री सत्ता पक्षले कुनै पनि दिन कोहीसँग बसेर छलफल गरेर तपाईँले थाहा पाउनुभयो। मैले भन्न खोजेको के हो भने इस्युमा जाउँ न। देश अप्ठ्यारो अवस्थामा पर्दैछ। त्यो अप्ठ्यारो अवस्था केवल नेकपालाई मात्र पर्ने होइन, यो कुरा म सहमत छु। काङ्ग्रेसलाई पनि पर्ने हो, काङ्ग्रेसलाई मात्र होइन, त्यसैलाई पर्ने हो नि। देशको बारेमा नसोच्ने, अनि मेरो सत्तामा मेरा सांसदहरू अर्को कसले, प्रचण्डले चोर दिने हुन् कि माधव नेपालले चोर दिने हुन् कि वामदेव कता जाने हुन्, झलनाथले के भन्छन् भनेर मिटिङको बारेमा बस्ने हो देशले। अनि बजेट छुट्याएन छ, अघिल्लो सरकारले यत्रो 20-30 वर्ष सत्तामा बस्यो भनेर ठाकुरजीले भन्नुभयो। म ठाकुरजी अहिलेसम्मबाट मान्य पनि हुन पाउनु भएको छैन, म उहाँलाई केही दोष गर्न चाहन्न, मन्त्री त छोडिदिनुहोस्। तर 46 सालदेखिको एउटा इतिहास हेर्नुहोस् नेपालको। कुन सरकारको पालामा नेकपाका तत्कालीन चाहे एमाले चाहे माओवादी त 64 पछाडि, गिरजाउको पालामा नेकपाका साथीहरू हिजो बस्नु भएन, मनमोहनजीको पालामा कुरै भएन, कृष्णप्रसाद भट्टराईसँग बस्नु भएन, सूर्यबहादुर थापासँग के गर्नुभयो, लोकेन्द्र बहादुरसँग के गर्नुभयो, त्यसपछि बाबुरामसँग के गर्नुभयो, सुशील कोइरालासँग के गर्नुभयो, झलनाथसँग के गर्नुभयो, माधव नेपालसँग के गर्नुभयो, शेरबहादुर देउवासँग के गर्नुभयो, समग्रमा प्रचण्डसँग के गर्नु। कुन सरकारको पालामा उहाँहरू सरकारमा नबसेको नेपालको इतिहास छ। त्यसपछि 64 पछाडिको कुरा गर्नुहुन्छ भने त केवल केही समय सुशील कोइराला र शेरबहादुर देउवादेखि बाहेक अधिकांश सरकारमा नेकपाका साथीहरूको प्रतिनिधित्व छ। तर देशको बारेमा कहिल्यै नसोच्ने, आफ्नै बारेमा सोच्ने हो भने मुलुक कसरी निर्माण हुन्छ। बजेट किन छुट्टिएन हिजो सरकारमा बस्दा भन्नुभयो। हिजो तपाईँले भनेको कुरा ठिक हो, कसैले पनि परिकल्पना गर्यौँ न यो संसारमा यो अवस्था आउँछ भन्ने। संसारमा धेरै कुराको निर्माण भयो, ठुला ठुला एटम बम बने, बमहरू बने, क्षेपास्त्र बने, यहाँबाट अमेरिकाबाट यहाँ स्विच अन गर्दा यहाँ पड्किने बन्दुकहरूको निर्माण भयो। तर हामीले आज यसरी मानव सभ्यता र मानवमाथि यत्रो आक्रमण हुँदा बचाउन सक्ने एउटा चिज पनि निर्माण गर्न सकेका रहेनछौँ हामी। यो बेलामा कमसेकम नेपालमा हिजो थिएन भनेर अहिले बजेट ल्याउँदा बजेटले के भन्नु त तपाईँलाई म अनुरोध गर्न चाहन्छु। अहिले कोरोना आइसकेपछि आएको बजेटमा खै हिजो 7 दिनसम्म हिँडेर गएका मजदुरको बारेमा यो बजेटले के भन्नु बोलेको छ। केही खुट्टा फुटाएर गएका घर घर गएका मजदुरको बारेमा केही बजेटले बोल्यो। त्यसै गरी त्यति मात्र होइन, ती हिजो रोजगारी गुमाउन पुगेका नेपालीहरूको बारेमा केही बोलेको छ मजदुर यो बजेटले। केही तपाईँलाई केही राहतका कार्यक्रमहरू आएका छन्। स्वास्थ्य कर्मी र ती सुरक्षाकर्मी जो रात दिन खटेका छन् तिनीहरूलाई नयाँ केही हामीले 5 लाखको बिमा गरेको भन्ने कुरा आएको छ। मान्छे 5 लाखको जीवन हो। कमसेकम उत्साहित हुनका लागि तपाईँको परिवार म हुँ, मेरो परिवार तपाईँहरू, यतिखेर परिवार पनि छोडेर तपाईँहरू आफ्नो श्रीमान छोडेर श्रीमती छोडेर श्रीमान स्वास्थ्यमा गएर बिहान बेलुकै उपचार गरेर बस्नु भएको छ। त्यसको मनोबल उच्च बनाउनका लागि हामीले गर्ने पहल कदमहरू के हुन् ती बारेमा बजेटमा केही कुरा हामीले उल्लेख गर्न पायौँ। हिजो थिएन गऱ्यौँ न, आज हुँदा के भयो त। उल्टो प्रधानमन्त्री राहत कोषमा प्रधानमन्त्री स्वरोजगार कार्यक्रमका लागि हिजो 4 अरब रुपियाँ थियो, अहिले 14 अरब
10-11 अरब चाहिँ तपाईँको प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा, 4 अरब रुपियाँ प्रधानमन्त्री कृषि आधुनिक कार्यक्रममा, अनि महिला राष्ट्रपति कार्यक्रम अरे महिला राष्ट्रपतिसँग मात्रै जोड्नुपर्ने अन्त जोड्नु हुँदैन थियो होइन। महिला उत्थान राष्ट्रपति कार्यक्रम त्यसमा 6 अरब पैसा, अनि सांसद विकास क्षेत्र कार्यक्रमलाई 4 अरब प्रत्येक 4 करोड प्रत्येक सांसदहरूलाई, अनि मन्त्रीहरूलाई सुविधा तलब भत्ता काट्ने नखाने दिने कर्मचारी। हेर्नुहोस् त कस्तो बजेट आएको। यो कल्पनाले मुलुक कहाँ जान्छ। अहिले पनि आफ्ना मान्छेहरूलाई म मेरो आदरणीय दाई युवराज खतिवडा जो अर्थमन्त्री हुनुहुन्छ उहाँलाई पनि मैले अपेक्षा गरेको थिएँ। अहिले उहाँलाई देशसँग मात्रै सम्बन्ध थियो, पदको सम्बन्ध थिएन, उहाँ सांसद पनि हुनुहुन्न थियो। उहाँले म राष्ट्रपति, प्रधानमन्त्री, सांसद र मन्त्री रिजाउने होइन, देश र जनता रिजाउनका लागि म अहिले प्रधानमन्त्री स्वरोजगार कार्यक्रम काटिदिन्छु। अहिले सांसदको निर्वाचन क्षेत्र विकास कार्यक्रम र स्थानीय पूर्वाधार कार्यक्रमको पैसा काटिदिन्छु। अहिले म मन्त्री र राष्ट्रपतिलाई रिजाउन होइन, जनता रिजाउन लाग्छु भनेर नयाँ कार्यक्रमहरू, ती सुरक्षाकर्मी, ती स्वास्थ्य कर्मी, ती कर्मचारीहरू, ती पछाडिएका वर्गहरू, ती किसानहरू, ती मजदुरहरू, भाडा तिर्न नसकेका विद्यार्थीहरू, पढ्न किताब किन्न नसकेका विद्यार्थीहरू, इटा मजदुरमा काम गरेका श्रमिकहरूको बारेमा नयाँ प्रोग्राम ल्याएको भए वाह भने हामी सल्युट गर्थ्यौँ। यो बोल्ने मात्र काम हो क्या। अर्कालाई तपाईँले सत्तामा बसेर लुटपाट गर्न नपाएको रिस्क पोखेको भन्नुहुन्छ भने म तपाईँलाई अनुरोध गर्न चाहन्छु, कसैलाई लुटका लागि हो भने हामीले अहिले यतिलाई पनि सँगै बोलाएका छौँ, ओम्नीलाई पनि सँगै बोलाएका छौँ, 33 किलो सुनवालालाई पनि सँगै बोलाएका छौँ। त्यति मात्र होइन, हामीले व्हाइट बडीवालालाई पनि सँगै ल्याउन चाहेका छौँ। हामीले एउटा नेपालको इतिहासमा तपाईँले देख्नु भएको छ, होली वाइनका नाउँमा 3 दिनसम्म सोल्टी होटलमा बसेर वाइन खाएर $1,00,000 लिने प्रधानमन्त्री एउटा मुलुकको भलोको लागि के कार्यक्रम आउला भन्ने अपेक्षा गरेका थियौँ। अहिले पनि नआउँदा दुःख मानेको मात्रै हौँ। तर अहिले यो बेला एउटाले अर्कोलाई आरोप लाउने बेला भन्दा पनि कोरोनाले आतंक गरेको बेला सबै एक भएर हामी अहिले सरकारलाई एउटै मात्रै कुरा भनेका छौँ, हामी कोरोनाको कुरामा सरकारलाई प्रतिपक्षको व्यवहार गर्न चाहँदैनौँ। तपाईँका बरु साथीहरू तपाईँलाई फाल्न लाग्लान्, तपाईँलाई हटाउन लाग्लान्, तपाईँलाई आक्रमण गर्न लाग्लान्, किन ओम्नीलाई दिस, किन फलानलाई दिस भन्लान्। स्तरीय किट ल्याउनुहोस्, PCR पद्धतिबाट सबै ठाउँ जाँच्ने पद्धति ल्याउनुहोस्। 75 जिल्ला 77 जिल्ला होइन, प्रत्येक स्थानीय तहमा एउटा जाँचको माध्यम पुर्याउँ, राम्रा क्वारेन्टाइनको व्यवस्था ल्याउँ, बाहिरबाट ल्याएका मान्छेहरूलाई जाँच गरेर ठाउँ ठाउँमा लगेर राखेर 14 दिन राखेर राख्ने खर्च सरकारले पनि गर्नुपर्छ। यही बेला गर्ने हो। यतिखेर किन चाहियो सांसद निर्वाचन क्षेत्र विकास कार्यक्रम, प्रधानमन्त्री स्वरोजगार, कहिलेकाहीँ भैँसीका जुङ्गा हेर्न, कहिलेकाहीँ बौला कुकुर लखेट्न, कहिलेकाहीँ गाई सडकबाट लखेट्न पठाउने कार्यक्रम अहिले किन चाहियो। यी कार्यक्रम बन्द गरेर बाहिरबाट ल्याएका मान्छेलाई किट्स ल्याएर 6 लाख मान्छेलाई जाँच गर्छु भनेर प्रधानमन्त्रीले संसदमा बोल्नु भएको छ। अहिलेसम्म 64,000 मान्छेसँग मात्रै तपाईँको यो PCR पद्धतिबाट जाँच्ने काम भएको छ। त्यो 6 लाख मान्छेलाई जाँच गर्ने यसको 10औं गुणा अहिले पनि आवश्यक छ। त्यसका लागि PCR पद्धतिका किट्सहरू, मेसिनहरू ल्याएर यो काम गर्नतिर लागौँ। हामी फेरि पनि तपाईँहरूलाई धन्यवाद दिन्छौँ। हाम्रो रडाको खान नपाएर होइन, जनता मर्लान्, जनताले सुविधा नपाउलान् भन्ने चिन्ताको विषय हो। म फेरि पनि अनुरोध गर्न चाहन्छु, फेरि पनि भने सत्ता प्रतिपक्ष भएर बोलेको होइन। म एउटा नेपाली नागरिक, सबै नेपाली नागरिकलाई यसले छुने हुँदा, यसले काङ्ग्रेस नभन्ने, कम्युनिस्ट नभन्ने, राष्ट्रपति नभन्ने, प्रधानमन्त्री नभन्ने, एउटा गरिब किसान नभन्ने, मजदुर नभन्ने हुँदा सबैलाई हुन सक्छ। यसको सजगता अपनाऊ। तर 2-3 महिनासम्म लकडाउन गर्दा पनि जनताको पक्षमा एउटा नयाँ कार्यक्रमहरू, नयाँ इस्युहरू केही आउन सकेन। केवल भाषण आउने, मिठा कुराहरू आउने, काम नहुने पद्धति भयो भने राम्रो हुँदैन मात्रै मैले भनेको, अरू मेरो भनाइ होइन। तपाईँलाई केही मेरो भनाइले चित्त दुख्यो वा तपाईँलाई चित्त दुखाउने, सरकारलाई चित्त दुखाउने मेरो नियत होइन। कोरोनाबाट जनताहरू मरे हुनु नपरोस्, लाज उठाउन नआउने अवस्था सिर्जना नहोस्। अहिले पनि जति पनि हामी 8 जना नेपालमा मरेका छन्, बाहिर 121 जना मान्छेहरूले मृत्युवरण गर्नु परेको छ। तपाईँले देख्नुभयो कतारमा मात्रै 7,000 नेपालीहरू अहिले त्यहाँ कोरोना लागेर त्यहाँ चाहिँ त्यस्तो अवस्थामा एउटा देश कतारमा मात्रै छन्। संसारभरि 10,000 मान्छेहरूलाई अहिले कोरोना नेपालीहरूलाई लागेको छ। यो बेला हामीले सबैलाई, नेपाल सरकारले चाहिँ सबै सुविधाहरू आफू बाहिर बसेर पनि दिन तयार छ। सबै कुरा त्यागे नेताहरूले आफ्ना लागि केही चाहेनन्, जनताका लागि गरे भन्ने बन्न सकौँ। यो म प्रति यस्तो भयो। अब यो हजुर ठाकुरजी, अब यस्तो भयो के भयो भने अब तपाईँको आलोचनाले मैले चित्त दुखाउनु पर्ने त कुरा केही छैन, तर तपाईँमा भएको चाहिँ त्यो पीडाले मलाई चित्त दुख्यो।
त्यसप्रति मेरो चासो हो। त्यस्तो त्यो तहको पीडा चाहिँ नगरौँ भन्ने फेरि पनि मेरो आग्रह छ। अब चाहिँ पार्टीको सरकारको काम र पार्टीको काम, हाम्रो पार्टीको आन्तरिक जीवनप्रति पनि तपाईँले जुन चिन्ता गर्नुभयो ठिकै हो, त्यसको लागि म धन्यवादै भन्न चाहन्छु। हाम्रो आन्तरिक जीवनलाई हामी राम्रो बनाउने कोसिस गर्दैछौँ। तर चाहिँ आज नेकपाको आन्तरिक जीवनमा मात्रै समस्या छ, कङ्ग्रेस चाहिँ आन्तरिक जीवनमा समस्या विहीन छ भनेर तपाईँ प्रस्तुत हुन सक्ने ठाउँमा त तपाईँ पनि हुनुहुन्न। आज प्रतिपक्षमा भएर पराजित भएर त्यो सङ्ख्यामा हुँदाखेरि पनि तपाईँले हिजै मात्रै चाहिँ कालापानी जस्तो लिम्पियाधुरा लिपुलेखकै निर्णय गर्ने प्रक्रियामा पनि पार्टीमा सर्वसम्मत त भएन। त्यसकारणले पार्टीभित्रको आन्तरिक समस्या चाहिँ एउटा पाटो हो। त्यो चाहिँ हामी चाहिँ पार्टीहरूमा समस्याहरू हुन्छन्। हिजो तपाईँले नै चाहिँ तपाईँको पार्टीले चाहिँ 48 सालको बहुमत प्राप्त गर्दाखेरि त्यो सरकार त त्यतिखेरको प्रतिपक्षले ढालेको होइन, तपाईँकै पार्टीले ढालेको। अर्को पटक फेरि बहुमत आयो, अर्काले ढाले होइन, तपाईँले ढाले हो। त्यसकारणले तपाईँको यस्तो चाहिँ कुरा गरेर चाहिँ हुँदैन। म त यत्रो समयसम्म तपाईँको कुरा सुनिराखेँ। मलाई आशा थियो कि मैले सरकारलाई फिडब्याक दिने, तपाईँबाट चाहिँ यो लकडाउनलाई चाहिँ मा पनि जनपरिचालन गर्नको लागि अथवा यो लकडाउनलाई अझ प्रभावकारी बनाउनको लागि नेपालमा विद्यमान कोरोनासँगको लडाइँमा चाहिँ उत्पन्न भएको समस्या समाधान गर्नको लागि तपाईँले केही रचनात्मक सुझाव दिनुहुन्छ, जुन कुरा मैले म मार्फत सरकारमा पठाउन सक्छु। तर तपाईँ त चाहिँ यति आतङ्कित हुनुहुन्छ, यति तपाईँमा छटपटाहट छ, यति तपाईँमा चाहिँ नि एउटा डरको भएको परिस्थिति छ, त्यो सत्तामा बस्न नपाएको यस्तो ढङ्गको तपाईँ जतिको साथीमा देख्दाखेरि मलाई चिन्ता लागेकै छ। यस्तो नगरौँ भन्ने फेरि पनि म आग्रह गर्छु। वास्तवमा हामी चाहिँ धेरै ठुलो समस्यामा छौँ। आजभन्दा भोलि समस्याहरू कम हुने भन्दा पनि अझै समस्याहरू बढ्ने परिस्थिति छ। अझै चाहिँ परिस्थिति चाहिँ सङ्क्रमणको सङ्ख्या बढ्दैछ। इन्डियाबाट चाहिँ नेपालमा आउने दाजुभाइ दिदीबहिनीहरूको सङ्ख्या बढ्दैछ। क्वारेन्टाइनको अवस्था चाहिँ सीमित छ। गाउँमा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीसँग अरू स्रोत साधनको अभाव छ। यो परिस्थितिमा हामीले सामूहिक रूपले त्यसलाई चाहिँ नियन्त्रण गर्ने र त्यसलाई समाधान गर्नको लागि के गर्न सक्छौँ, यसमा चाहिँ नि सल्लाह गरौँ, मसौरा गरौँ, छलफल अन्तर्क्रिया गरौँ र अब यसरी चाहिँ जाउँ है भन्ने कुरा चाहिँ एउटा समझदारी बनाएर एउटा सहज परिस्थिति बनाएर जाउँ भन्ने कुरा म फेरि पनि अपिल गर्छु। म त्यो ढङ्गको चाहिँ नि सुझावको अपेक्षा गर्छु। आज तपाईँले जतिसुकै भने पनि तपाईँले फेरि निर्वाचनमा गएर बहुमतमा नल्याएसम्म त यो सरकार परिवर्तन गर्न त सक्नुहुन्न। तपाईँले आज गर्ने तपाईँको आजको एजेन्डा चाहिँ कोरोनाबाट मुलुकलाई कसरी नियन्त्रण गर्ने भन्दा पनि केपी ओलीलाई कसरी ढाल्ने भन्ने कुरा तपाईँको आजको एजेन्डा हो भने कृपया त्यो आजको एजेन्डा होइन, त्यो महत्त्वपूर्ण कुरा होइन। सरकारमा को छ भन्ने कुरा आज के महत्त्वपूर्ण कुरा भएर बजेटकै कुरा गर्दाखेरि पनि तपाईँले अर्को शीर्षकमा भएको कुरा चिन्ता गर्नुभयो। भोलि 1 महिनामा 2 महिनामा 3 महिनामा परिस्थिति सहज भयो भने हाम्रा डेभलपमेन्टका अरू चाहिँ कामहरू यथावत होलान्। तर यदि त्यो परिस्थिति बनेन भनेदेखि त आज जुन शीर्षकमा बजेट छुट्याइएको भए पनि त्यो सबै मान्छेको जीवन रक्षाका लागि त फेरि पनि परिवर्तन गरेर ल्याउनु पर्छ नि त। हामीले अन्तबाट खोजेर पाउनेवाला छौँ र फलानु शीर्षकको पैसा हो स्वास्थ्यमा खर्च नगरौँ भनेर बस्न मिल्छ र मिल्दैन। त्यसैले गर्दाखेरि आज मान्छेको जीवन रक्षा गर्ने कुरा आजको हाम्रो सबैको चाहिँ महत्त्वपूर्ण मुद्दा हो। आजको मान्छेको चाहिँ जीवनलाई बचाउने, मान्छेको जीवन बाँच्ने, मान्छेको चाहिँ के छ भने स्वास्थ्य चाहिँ बाट मान्छेको चाहिँ जीवन रक्षा हुने कुरा आजको सबभन्दा चाहिँ महत्त्वपूर्ण र मुख्य काम हो। तपाईँलाई चाहिँ त्यसका लागि प्रधानमन्त्री पदको आज धेरै चिन्ता नगर्नुहोस्। भोलि राम्रो काम गरेर फेरि तपाईँ हुन सक्नुहुन्छ। आज मान्छेको जीवन रक्षा गर्ने कुरालाई प्रमुख बनाएर बसौँ। सरकारको तर्फबाट कहाँनिर कमजोरी भएको छ, कहाँनिर चाहिँ नि यदि पैसाको अथवा अर्थतन्त्रको दुरुपयोग भएको छ, कहाँनिर चाहिँ काम कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ कमीहरू रहेका छन्, यसमा मैले कङ्ग्रेसले चाहिँ नि सहयोग गरेन, कङ्ग्रेसले पुरै चाहिँ के छ भने यसको विरोध गर्यो भनेर त मैले तपाईँलाई भनेकै छैन त। कङ्ग्रेसले सुरुदेखि नै चाहिँ संस्थागत हिसाबले यसमा चाहिँ नि सामूहिक रूपले लडौँ भनेको छ। तर कङ्ग्रेसको संस्थागत प्रस्तुति र तपाईँको प्रस्तुति आकाश जमिनको भिन्नता भयो। कङ्ग्रेसको प्रस्तुति जे एउटा चाहिँ उसको संस्थागत प्रस्तुति हो, तपाईँमा त्यो कुरा देखिएन। तपाईँमा त चाहिँ छटपट्टि देखियो, आतङ्क देखियो। यस्तो कुरा नगरौँ। यसलाई चाहिँ अरू प्रभावकारी बनाउनको लागि यो 3 महिनाको बिचमा 2.5 महिनाको बिचमा कहाँनिर कमजोरी भयो, स्वास्थ्य सामग्री अभाव छँदैछ। फेरि पनि हामीले नेपालमा त यो उत्पादन गर्न त सक्दैनौँ, विदेशबाटै ल्याउने हो। विदेश हामीभन्दा बढी चाहिँ आक्रान्त छ। हामीले जहाँबाट ल्याउने हो त्यहाँ चाहिँ सामान छैन। तपाईँले देखेनौ र एउटा देशमा जान लागेको चाहिँ स्वास्थ्य सामग्री अमेरिका जस्तो शक्ति सम्पन्न राष्ट्रले बिचमै आकाशबाटै चाहिँ लुटेर लिएर गएको समाचार हामीले पढेनौँ। आज विश्व परिस्थिति यो छ भन्ने कुरा
तपाईँ जतिको नेताले हामी जतिको मान्छेले चाहिँ अस्वीकार गरेर त्यसलाई नदेखेर हामी चाहिँ जान खोज्यौँ भने हामी सही ठाउँमा पुग्न सक्दैनौँ। अर्कोतर्फ फेरि छिमेकीले हामीसँग के व्यवहार गर्दैछ, जससँग हाम्रो चाहिँ दैनिक सम्बन्ध छ, उसले चाहिँ एकातिर चाहिँ के छ भन्दाखेरि देश यो महामारीको स्थितिमा छ। आज भारतमै चाहिँ बसेर चाहिँ सहज जीविकोपार्जन गर्न सक्ने, सहज हिसाबले स्वास्थ्य लाभ गर्न सक्ने नेपालीहरूलाई समेत उसले जबरजस्त नेपाल पठाउन खोज्दैछ र नेपालीहरूलाई चाहिँ अरू चाहिँ दबाब सिर्जना गर्न खोज्दैछ। एकातिर सीमामा चाहिँ हाम्रो भूमि अतिक्रमण गरिरहेको छ, हाम्रो भूमिमाथि परेड खेलिरहेको छ। यो लडाइँमा चाहिँ हामीले के छ भन्दाखेरि एउटा म सरकारमा छु कि छैन, सरकारमा को छ, मैले पद पाएँ कि पाइनँ, म सांसद भएँ कि भएन, म मन्त्री भएँ कि भएन, यस्तो पनि आजको मुद्दा हो र यो पनि कुनै आजको चाहिँ नि विषय हो र मान्छे बाँच्ने कि नबाँच्ने, म बाँच्छु कि बाँच्दिनँ, तपाईँ बाँच्नुहुन्छ कि बाँच्नुहुन्न, हामीले मिलेर आम नेपाली जनतालाई बचाउन सक्छौँ कि सक्दैनौँ भन्ने प्रश्नमा चाहिँ आज के छ भन्दाखेरि म के छु भनेर चाहिँ हेर्ने तरिका चाहिँ अथवा त्यस्तो प्रस्तुतिले चाहिँ हामीलाई सही ठाउँमा पुर्याउँदैन। सरकार चाहिँ ले जे गरिरहेको छ सम्पूर्ण रूपले राम्रो गरिरहेको छ म भनेकै छैन, म आफै मेरा चाहिँ हामीले सुझावहरू गरिरहेका छौँ। हाम्रो सरकारको प्रभावकारी, सङ्घीय सरकारको, प्रदेश सरकारको, स्थानीय सरकारको प्रभावकारी भूमिकालाई कसरी बलियो बनाउने, त्यसमा हामीले चाहिँ पार्टीहरूको तर्फबाट हामीले कसरी सहयोग गर्ने, नागरिकको तर्फबाट कसरी सहयोग गर्ने, निजी क्षेत्रले कसरी सहयोग गर्ने हामीले देखिरहेका छैनौँ। र आज ठुला चाहिँ 5 तारे सुविधा सहितका अस्पतालहरू बनाएर चाहिँ त्यसको चाहिँ गरिरहेका चाहिँ उद्योगीहरूले के गर्दैछन् आज हामीले देखिरहेका छैनौँ। एकातिर सरकारी स्कुल चाहिँ के अरे क्वारेन्टाइनको निम्ति चाहिँ उपयोग भइरहेका छन्, आज निजी क्षेत्रले बनाएका उद्योगहरू चाहिँ के स्कुलहरू के काममा प्रयोग गरिरहेका छन् र उल्टै चाहिँ आज विद्यार्थीहरू ल्याऊ हामी भर्ना गर्छौँ भनेर पैसा असुल्ने चाहिँ प्रयत्नहरू भइरहेका छन्। यस्ता चिजहरूलाई हामीले चाहिँ कसरी राजनीतिक तहबाट चाहिँ यस्ता विषयहरूलाई हामीले सही ट्र्याकमा ल्याउने, त्यो चाहिँ तपाईँको मेरो भूमिका हो, हामी जस्ता मानिसहरूको, सचेत मानिसहरूको भूमिका हो, जसले गर्दाखेरि हामीले आज यो लकडाउन चलिरहेको अवस्थामा देशको चाहिँ आजको क्षमतालाई चाहिँ प्रभावकारी रूपले चाहिँ अझै बलियो बनाउनु पर्ने परिस्थितिमा हामीले चाहिँ आगामी दिनमा गर्ने निर्णयले थप चाहिँ अन्यथा नहोस्, थप त्यसले प्रतिकूलता पैदा नहोस्, त्यसले थप चाहिँ एउटा परिस्थिति भयावह नबनोस् भन्ने कुराका लागि हामीले आज सरकारलाई उपयुक्त सल्लाह दिने हो, सुझाव दिने हो। चाहिँ यहाँनिर त्यो चाहिँ कमजोरी भयो यसलाई करेक्सन गर्नुहोस् भन्ने हो, ठेक्कामा कमजोरी भएको छ भने त्यसलाई सच्याउन भन्ने हो, अर्को चाहिँ औषधि ल्याउने कुरामा ढिलाइ भएको छ त्यसलाई सच्याउन भन्ने हो। हिजो हामीले चाहिँ औषधि ल्याउने कुरामा चाहिँ कति ठुलो चाहिँ देशमा बबन्डर भयो, तर जति आयो त्यसले केही न केही हामीलाई राहत त भयो नि त। त्यसैले गर्दाखेरि त्यसमा चाहिँ हामी केमा छैन भने यो कोरोनाको कहरमा कसैले पनि दुरुपयोग गर्न नपाओस्, कसैले पनि चाहिँ त्यो चाहे सरकारमा बसेर, चाहे पार्टीमा बसेर, चाहे त्यो कुनै पनि स्वयंसेवक संस्थामा बसेर, चाहे नागरिक समाजमा बसेर, मिडियामा बसेर, कसैले पनि चाहिँ यो विषम परिस्थितिमा देशलाई चाहिँ भन्दाखेरि फाइदा उठाएर लाभ लिने कुरा कसैले पनि गर्न नपाओस् भन्नेतर्फ नागरिकको तर्फबाट, पार्टीको तर्फबाट, सरकारको तर्फबाट हामी सबैले यसमा चाहिँ के छ भन्दाखेरि कोअपरेसन गर्ने हो, सहयोग गर्ने हो र यो विषम परिस्थितिलाई हामीले सामूहिक रूपले सामना गर्ने हो। भूमिमाथि आइपरेको, सिमानामा आइपरेको समस्यालाई पनि र कोरोनाका कारण भएको समस्यालाई पनि हामी सामूहिक रूपले सामना गर्ने हो र यसमा सफलता प्राप्त गर्ने हो भन्ने कुरा नै आजको हाम्रो स्पिरिट हुनुपर्छ भन्ने कुरामा म फेरि पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। हजुर, सबै हामीसँग छ, त्यही भएर छोटोमा जवाब दिनका लागि म अतिथिहरूलाई आग्रह गर्छु। कतिवटा चिज जस्तो यहाँ भर्खरै मलाई फेसबुक पेजमा एउटा मेसेज आएको छ, हाम्रो रामहरि खतिवडाजीको एमसिसीको बारेमा धारणा बुझिदिनुहोस् न सर भन्नुभएको छ। एमसिसीको बारेमा नेपाली काङ्ग्रेसको स्पष्ट धारणा र यहाँको आफ्नो व्यक्तिगत धारणा के हो? सुन्दै हुनुहुन्छ? के एमसिसी? हजुर हजुर, काङ्ग्रेसको पालामा मात्र त्यहाँ धेरै अर्थमन्त्रीजीहरू हुनुभयो, सुरेन्द्र पाण्डे हुनुभयो, त्यसपछि विष्णु पौडेल हुनुभयो, वर्षमा हुनुभयो, बाबुराम बडा हुनुभयो, रामशरण महतो कार्की हुनुभयो, 7 वटा अर्थमन्त्री हुनुभएछ अर्थ मन्त्रालय। त्यहाँ एउटा कमिटी बनाऊ, अर्थ मन्त्रालयका धेरै सचिवहरू विज्ञ सहयोग गर्नका लागि विदेशी देश अमेरिकाले सहयोग गर्छु 55 करोड अमेरिकी डलर, अरब झन्डै 55 करोड अमेरिकी डलर भनेको नेपाली अहिले 60 अरब जति पैसा हुँदो हो।
त्यति गर्छु भनौँ। अनुदान सहयोग नेपालको सार्वभौमिकता, सार्वभौमिक एकता, सार्वभौमिक अखण्डतालाई असर नपर्ने गरी अमेरिकाले दियोस्, चाइनाले दियोस्, जापानले दियोस्, भारतले दियोस्, जसुकैले दियोस्, नेपालको विकास निर्माणका कामका लागि कसैले दिन्छ भनेदेखि म त्यसलाई सशर्त नेपालको सार्वभौमिकता हजुर खतिवडाजी, यहाँको अलिकति समस्या देखिएको छ, त्यही भएर यहाँको आवाज हामीले स्पष्ट सुन्न सकिरहेका छैनौँ यति बेला। अनि त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने काम डिभाइसमा नेटको कनेक्सन चेक गरिदिनु होला। यहाँले बोले यति बेला म ठाकुरजीतर्फ जान चाहन्छु। ठाकुरजी, जस्तो विदेशमा हामी देख्छौँ राष्ट्रपति साइकल चढेर कार्यालय गए भन्ने समाचार पढ्छौँ, त्यसरी राष्ट्रपतिले सरकारी कार्यालयमा जागिर गरिरहेका छन् भन्ने सुन्छौँ, राष्ट्रपति भएको अर्को दिनदेखि जागिर खान गए भन्ने सुन्छौँ। यस्ता न्युजहरू पढ्छौँ, सुन्छौँ, देख्छौँ, सुनाउँछौँ, प्रसारण गर्छौँ। तर हाम्रो देशमा आज 1 करोडको गलैँचा फेरिँदैछ भन्ने समाचार पढ्नुपर्छ। लकडाउन भएको बेलामा पनि त्यत्रो तामझामका साथ शीतल निवासदेखि बानेश्वरसम्म, सङ्घीय संसदसम्म पुगेको हामीले दृश्यहरू देख्छौँ। यसले जनमानसमा एउटा अभिभावकप्रति हेर्ने धारणा त पक्कै पनि प्रतिकूल हुन्छ होला, होइन? यहाँलाई त्यस्तो लाग्दैन? होइन, कतिपय हाम्रो देशमा चाहिँ कतिपय कुरामा चाहिँ कतिपय कुरा वास्तवमा चाहिँ कमीहरू रहेका छन्। कतिपय चाहिँ के छ भन्दाखेरि केवल आरोपका लागि गर्ने तरिका पनि हामी कहाँ चाहिँ बैठक भइरहेको छ। त्यसैले म के भन्छु भन्दाखेरि नेपालको लिडरसिपले अथवा नेपालका राजनीतिक दलहरूले, नेपालको राजनीतिक दलहरूको नेतृत्व गर्नुभएको सिनियर नेताहरूले हामीले चाहिँ एउटा कुरामा करेक्सन आवश्यक छ कि हाम्रो जीवन चाहिँ के छ भने सरल होस्, हाम्रो जीवन पारदर्शी होस्, हाम्रो जीवनमा चाहिँ के छ भन्दाखेरि ठुलो तडक भडक नहोस् भन्ने कुरातर्फ र सँगसँगै हिजो चाहिँ पञ्चायत कालमा एउटा निरङ्कुश शासन व्यवस्थामा गणतन्त्र स्थापना गर्नको लागि, जनताको शासन व्यवस्था ल्याउनको लागि हामीले जुन त्याग र समर्पणको चाहिँ एउटा जीवनशैली प्रकट गरेका थियौँ, आज हामी सरकारमा हुँदा अथवा चाहिँ राजनीतिक दलको नेतृत्वमा हुँदा अथवा नागरिक समाजको नेतृत्वमा हुँदा वा समाजको जुनसुकै तहमा पनि चाहिँ एउटा जो अगुवा भएर अगाडि बढ्न चाहन्छ उसले चाहिँ उसमा त्यो त्याग र समर्पणको आवश्यकता छ भन्ने कुरा चाहिँ त्यो अत्यन्त जरुरी कुरा हो, आवश्यक कुरा हो। हामीले यो बिचमा चाहिँ नि बिचको 25-30 वर्षको चाहिँ 30-35 वर्षको चाहिँ नि नेपालको 46 पछिको स्थिति हेर्ने हो भने हामीले देखिरहेका छौँ कि चाहिँ कुनै व्यक्ति चाहिँ जसको चाहिँ छैन, कल कारखाना छैन, व्यापार बिजनेस गर्दैन, तर उसको जीवन चाहिँ के छ भन्दाखेरि चाहिँ आलिशान जीवन छ। कसरी त्यो कुरा भयो? त्यसले गर्दाखेरि यसमा चाहिँ के छ भन्दाखेरि यसको खोजी अनिवार्य छ। एउटा आज व्यक्ति चाहिँ आजको भोलि चाहिँ रातारात चाहिँ नि धनी कसरी हुन्छ, उसको जीवनमा चाहिँ आमूल परिवर्तन कसरी हुन्छ, यो चाहिँ वास्तवमा हाम्रो देशमा चाहिँ नि राजनीतिक दलको नाममा, दलको आडमा वा चाहिँ सरकारको वरिपरि बसेर वा विभिन्न नाममा, सेक्युरिटीको नाममा वा जेका नाममा छोटोमा उत्तर चाहे मैले अब समय एकदम थोरै छ। यसमा लिडरसिपको चाहिँ जीवनशैलीमा त्याग र समर्पण र व्यक्तिको चाहिँ जीवनशैलीमा पारदर्शिता आजको आवश्यकता हो। ओके, कतिवटाजी एमसीसीको बारेमा यहाँको धारणा पार्दिनुहोस् न। मैले भन्दै थिएँ यो आवश्यकता लाग्छ, नेपाल सरकारलाई अनुदान दिएको कुरा लिन मन लाग्छ भने सरकारले लियोस्, आवश्यक छैन भने सरकारसँग बहुमत छ, छैन भने निर्णय गरोस्। तर सबै कुरा तपाईँका विदेशीहरूले गरेका सहयोगहरू नेपालको सार्वभौमिकता, सार्वभौमिक अखण्डता र राष्ट्रलाई अहित गर्ने खालका कामहरू छन् भने त्यो लिनुपर्छ भन्ने पक्षमा म छैन भने जुनसुकै देशले दिएको भए पनि त्यो लिए हुन्छ। मेरो त्यसमा केही छैन, यो अहिले सरकारले गर्ने काम हो, यतातिर म धेरै प्रवेश गर्न चाहिन्न। बहुमत सरकारको हातमा छ, उसले जे निर्णय गर्छ गरोस्। यसमा विभिन्न बहानामा अरूलाई, प्रतिपक्षलाई, अरूलाई आफ्नै पार्टीभित्र गर्नुपर्ने छ, बहुमतले गर्ने निर्णय हो, 2/3ले गर्नुपर्ने आवश्यक छैन। त्यसैले यो सरकारले गर्ने निर्णय हो, यतातिर म धेरै प्रवेश गर्न चाहिन्न। जस्तो अर्को कुरा मैले अहिले ठाकुरजीलाई प्रश्न राखेको थिएँ, जुन भडक देखिएको छ 1 करोडको गलैँचा किन्नुपर्ने, अनि त्यसपछि शीतल निवासबाट बानेश्वर पुग्दा पनि राष्ट्रपतिको त्यो तामझाम तडक भडक जनताहरूमा एक किसिमको निराशा छाए जस्तो देखिन्छ। खतिवडाजी कसरी हेर्नुहुन्छ यहाँले यसलाई?
उहाँले ठाकुरजीको त्यो म फेरि समर्थन विरोध गरेको हैसियत हामी एउटा दरबारमा नारायणी दरबारबाट लखेटेर हामीले माथि नागार्जुनमा पुर्यायौँ। उसलाई वार्षिक हामीले 25 करोड रुपियाँ दिएका थियौँ भने हजुर यहाँको नेटमा समस्या देखिएको छ र कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। कतिवटा जी यहाँलाई मैले रोकेँ। ठाकुरजी, हामी धेरै कुराहरू थिए, अर्का प्रस्तुतिहरूमा कुराकानी गर्ने नै छौँ। अहिलेलाई भने यहाँले समय दिनुभयो। दुवैजनालाई म रमाइलो टेलिभिजनका तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। खर्च कटौती गर्नु। हजुर, हस्, नमस्कार। हामी कुराकानी गरौँ नेपाली कङ्ग्रेसका युवा नेता रामहरि खतिवडा र नेपाल कम्युनिस्ट पार्टीका युवा नेता ठाकुर गैरेसँग विद्यमान परिस्थिति, कोरोनाको कहर, त्यस सँगसँगै एमसिसी अनि अन्य देखिएका विभिन्न विषयवस्तुमाथि हामी चर्चा परिचर्चा गऱ्यौँ। कार्यक्रमको निर्धारित समय पहिलो खण्डको करिब करिब सकिएको छ। हेर्दै रहनुहोला रमाइलो टेलिभिजन।